अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शनमा उत्रेकाहरूलाई प्रहरीले धरपकड गरेको छ। सरकारले माइतीघर मण्डला लगायतका स्थानलाई निषेधित क्षेत्र घोषणा गर्दै सभा सम्मेलन तथा प्रदर्शन गर्नबाट रोक लगाएपछि त्यसको विरोधमा शनिबार मण्डला नजिक भेला भएका प्रदर्शनकारीलाई प्रहरीले धरपकड गरेको हो। सो क्रममा प्रहरीले 10 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शनका लागि भेला हुने स्थानमा प्रहरीहरू नै बसेपछि प्रदर्शनकारीले माइतीघर मण्डलाभन्दा बाहिरपट्टिको पेटीबाट सरकारको निर्णय विरुद्ध नाराबाजी सुरु गरेका थिए। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, नागरिक अधिकार जिन्दाबाद भन्दै नारा लगाउन सुरु गर्ने बित्तिकै प्रहरीले धरपकड गरी उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपाल प्रहरी तपाईहरुलाई हार्दिक अनुरोध गर्दछ, कृपया निषेधित क्षेत्रभन्दा बाहिर गएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। यसको लागि निषेध गरेको कारणले गर्दा यस परिसरमा कार्यक्रम नगरिदिन हार्दिक अनुरोध गर्दछु। नागरिक अतिक्रमण बन्द गर, नागरिक अतिक्रमण बन्द गर, नागरिक अतिक्रमण बन्द गर, नागरिक अतिक्रमण बन्द गर। त्यसले गर्दाखेरि तपाईहरु यहाँ प्रतिबन्ध लगाउन पाउनुहुन्न। यो हाम्रो अधिकार हो, नागरिक अधिकार हो, हामीलाई संविधानले दिएको अधिकार हो। हामी यहाँ बस्न पाउँछौँ र हामी शान्तिपूर्ण रूपमा विरोध गर्न पाउँछौँ। तपाईले रोक्न पाउनुहुन्न। नागरिक अधिकार जिन्दाबाद, नागरिक अधिकार जिन्दाबाद, नागरिक अधिकार जिन्दाबाद। प्रहरीको धरपकडपछि अभिव्यक्ति स्वतन्त्रताको रक्षाको माग गर्दै मण्डला पुगेका विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले आम सर्वसाधारणको भावना अभिव्यक्ति गर्ने स्थान बनिसकेको माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाएर सरकारले अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनुभयो। आफ्नै निर्णयबाट सरकार पछि नहटे माइतीघर मण्डलालाई नै केन्द्रमा राखेर सरकारको विरोध गर्ने चेतावनी दिनुभयो। यो माइतीघर मण्डला भनेको अभिव्यक्ति स्वतन्त्रताको र आम जनसाधारणको भावना अभिव्यक्त गर्ने एउटा शान्तपूर्ण ढङ्गबाट अभिव्यक्त गर्ने केन्द्र बनिसकेको थियो। यो अब उहाँहरूले रोक्न खोजिराख्नु भएको छ। उहाँहरू कोसँग डराउनु भएको थाहा छैन। उहाँहरूले आज डाक्टर गोविन्द केसीले जुन माग उठाउनु भएको छ त्यो माग उहाँहरूले उठाउनु पर्ने हो कि होइन? उहाँहरूका नेता, उहाँहरूको प्रचण्डजीको श्रीमती सिङ्गापुर गएर उपचार गर्न मिल्ने, ओलीजीलाई समस्या पर्यो भने दिल्ली गएर उपचार गर्न मिल्ने, देउबाजीको श्रीमतीलाई समस्या पर्यो भने दिल्ली गएर उपचार गर्न मिल्ने, अनि जुम्लाको र मुगुको जनताले उपचार गर्नको लागि अधिकार प्राप्त गर्नुपर्छ भनेर भन्दाखेरि यहाँ उभिएर बोल्न नपाइने, यो गर्न खोजेको के? उहाँहरूले गणतन्त्र ल्याउनु भएको, लोकतन्त्र ल्याउनु भएको यसैको लागि हो। हाम्रा केही साथीहरूलाई लिएर गइसक्नु भयो र यो विरोध यदि उहाँहरूले यसलाई रोक्नु भएन र यसलाई उहाँहरू पछाडि हट्नु भएन भने हेरिराख्नुहोस्, यो सरकारको सबभन्दा बलियो विरोधको केन्द्र अन्ततोगत्ता माइतीघर मण्डला नै हुनेछ। ठुलो संख्यामा जम्मा भएका प्रहरीले माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरिएको भन्दै सो क्षेत्रभन्दा बाहिर बस्न आग्रह गर्दै माइकिङ गरिरहेका थिए। कृपया यो एरियाभन्दा बाहिर हटिदिनु होला। नेपाल प्रहरी विनम्र अनुरोध गर्दछ। यो एरियालाई निषेधित क्षेत्र घोषणा गरिएको हुँदा यो इलाकामा उपस्थित भएर कुनै पनि किसिमको क्रियाकलाप प्रदर्शन गर्नु निषेध गरिएको छ। कृपया यो एरियाभन्दा टाढा गइदिनु होला। नेपाल प्रहरी विनम्र अनुरोध गर्दछ। सरकारले राजधानीका माइतीघर मण्डला, शान्ति बाटिका लगायत स्थानमा सभा सम्मेलन, भेला, जुलुस, प्रदर्शन लगायत गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो।
त्यसयता नागरिक अगुवाहरूले सरकारी निर्णयको विरोध प्रदर्शन गर्दै आएपछि प्रहरीले केही गरेको थिएन। गत बिहिबार पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापाले देशभरका निश्चित स्थानमा विरोध प्रदर्शनका ठाउँ तोकिएको भन्दै निर्णय कार्यान्वयनमा कडाई गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको थियो। कृपया यो एरियाभन्दा बाहिर हटिदिनु होला। नेपाल प्रहरी विनम्र अनुरोध गर्दछ। यो एरियालाई निषेधित क्षेत्र घोषणा गरिएको हुँदा यो इलाकामा उपस्थित भएर कुनै पनि किसिमको क्रियाकलाप प्रदर्शन गर्नु निषेध गरिएको छ। कृपया यो एरियाभन्दा टाढा गइदिनु होला। नेपाल प्रहरी विनम्र अनुरोध गर्दछ। तथा दिदीबहिनीहरू, नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। नेपाल प्रहरी तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछ। कृपया निषेधित क्षेत्रभन्दा बाहिर गएर बसिदिनमा हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। लागि निषेध गरेको कारणले गर्दा यस परिसरमा कार्यक्रम नगरिदिनु हार्दिक अनुरोध गर्दछु। नागरिक अतिक्रमण बन्द गर। नागरिक अतिक्रमण बन्द गर। रामबहादुर थापा राजीनामा दे। रामबहादुर थापा राजीनामा दे। रामबहादुर थापा राजीनामा दे। त्यसले गर्दाखेरि तपाईहरु यहाँ प्रतिबन्ध लगाउन पाउनुहुन्न। यो हाम्रो अधिकार हो, नागरिक अधिकार हो, हामीलाई संविधानले दिएको अधिकार हो। हामी यहाँ बस्न पाउँछौँ र हामी शान्तिपूर्ण रूपमा विरोध गर्न पाउँछौँ। तपाईले रोक्न पाउनुहुन्न। नागरिक अधिकार जिन्दाबाद। नागरिक अधिकार जिन्दाबाद। नागरिक अधिकार जिन्दाबाद। हेर्नुस् न, जति पुरा पर्छ यो माइतीघर मण्डला भनेको अभिव्यक्ति स्वतन्त्रताको र आम जनसाधारणको भावना अभिव्यक्त गर्ने एउटा शान्तपूर्ण ढङ्गबाट अभिव्यक्त गर्ने केन्द्र बनिसकेको थियो। यो अब उहाँहरूले रोक्न खोजिराख्नु भएको छ। उहाँहरू कोसँग डराउनु भएको थाहा छैन। उहाँहरूले आज डाक्टर गोविन्द केसीले जुन माग उठाउनु भएको छ त्यो माग उहाँहरूले उठाउनु पर्ने हो कि होइन? उहाँहरूका नेता, उहाँहरूको प्रचण्डजीको श्रीमती सिङ्गापुर गएर उपचार गर्न मिल्ने, ओलीजीलाई समस्या पऱ्यो भने दिल्ली गएर उपचार गर्न मिल्ने, देउबाजीको श्रीमतीलाई समस्या पऱ्यो भने दिल्ली गएर उपचार गर्न मिल्ने, अनि जुम्लाको र मुगुको जनताले उपचार गर्नको लागि अधिकार प्राप्त गर्नुपर्छ भनेर भन्दाखेरि यहाँ उभिएर बोल्न नपाइने, यो गर्न खोजेको के? उहाँहरूले गणतन्त्र ल्याउनु भएको, लोकतन्त्र ल्याउनु भएको यसैको लागि हो। हाम्रा केही साथीहरूलाई लिएर गइसक्नु भयो र यो विरोध यदि उहाँहरूले यसलाई रोक्नु भएन र यसलाई उहाँहरू पछाडि हट्नु भएन भने हेरिराख्नुहोस्, यो सरकारको सबभन्दा बलियो विरोधको केन्द्र अन्ततोगत माइतीघर मण्डला नै हुनेछ। नागरिक अतिक्रमण बन्द गर। नागरिक अतिक्रमण बन्द गर। नागरिक अतिक्रमण बन्द गर।
बन्द गर रामबहादुर थापा राजीनामा दे राजीनामा दे राजीनामा दे रामबहादुर थापा राजीनामा दे राजीनामा दे राजीनामा दे